ओहो ल गयो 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 सर र र र र र ल ल ल ल ल ल यो माटो त दही जस्तो बनेछ लतबद है यसैमा धान रोप्ने होइन त ए ल 8-10 फन्का भन्दा बढी फन्काउनु भयो होला गोरु गोरु के साउने भन्छ र यसलाई गोरु साएर मजाले चाहिँ यो हिल्याउनु भएको छ करिब करिब भुँडा भन्दा मुनि मुनि चाहिँ अब यो हाम्रो खुट्टा चाहिँ डुबेको तपाईहरुले देख्न सक्नुहुन्छ बडो रमाइलो छ पहाडको रोपाइ हेर्दैछु म आज तराईतिरको धेरै हेरेको थिएँ म तराईवासी भएको कारणले त्यहाँतिर यस्तो हुँदैन त्यसकारणले मलाई अलि रमाइलो लागिरहेछ म तपाईहरुलाई पनि देखाउँदै छु एडभेन्चरस एकदमै जोखिम पनि रमाइलो पनि यदि गोरुले लटपटायो भने गोरु चलाउने मान्छेलाई पनि गाह्रो पार्न सक्छन् कहिलेकाहीँ सानो गरामा पनि ल खासै ल ल ल ल ल ल ल खासमा यो खेतीपाती मैले नजिकबाट हेरेको थिएन पहाडको गोरु साउने भन्दो रहेछ यो खेतलाई चाहिँ मजाले दबदबे हिलो बनाएर चाहिँ धान रोपिन्छ सानो सानो गरामा पनि लाठे दाजु आराम छ नि यो के गरे तपाईले यस्तो बाउसी गरे ए बाउसीले के खेतहरु सम्माउने हो अगाडि अगाडि गोरुले साउने अनि पछाडी पछाडी बाउसीले के गर्ने हो यो पछि रोपारले रोप्ने हो ए बाउसीले रोप्नु पर्दैन रोप्दैन रोपारले रोप्छ ए ल बाउसी गर्न सजिलो कि यो गोरु साउन सजिलो बाउसी गर्न सजिलो हो किनभने गोरुले के गर्छ र दुःख दिन्छ ए भने ठाउँ जाँदैन ए ल ल ल ल गोरुहरू बडो तगडा तगडा रहेछन् बलिया बलिया एउटा रातो एउटा कालो गोरुहरू छन् गोरुलाई जोत्नको लागि बिहानदेखि भुस पराल घाँस खुवाएर चाहिँ बलियो बनाइएको हुन्छ भोको पेटमा जोत्न सक्दैनन् गोरु त्यतिकै झर्छन् तल केही त्यो ननिकालेर झर्छन् है झर्यो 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 गोरु ल गुड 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 ल अब एक हल गोरु झरिसके अर्को हल गोरु पनि झर्ने क्रममा छन् ल ल ल जम्प गरे ल ल ल ल ल हाउ डेन्जरस हाउ रिस्की भने जस्तो भयो खतरा गोरु हुँदो रहेछन् ल नेपालको परम्परागत शैलीको खेतीमा यसरी चाहिँ गोरुलाई खेतमा ल्याएर साउने गरिन्छ खास गरी यो धादिङ जिल्लाको फाटमा चाहिँ यो रोपाइको तयारी हुँदैछ यहाँ चाहिँ 2 हल गोरुले रोपारहरू पनि आइरहनु भएको छ यो 2 हल गोरुले चाहिँ यहाँ खेत तयारी गर्ने अवस्थामा हुन्छ गोरु साउने भन्दै हुनुहुँदो रहेछ उहाँले एकचोटि अलिअलि जोत्नु भएको थियो यो अगाडि पातलो पातलो अनि अहिले चाहिँ सिधै गोरु साउँदै हुनुहुन्छ यो तराईको मान्छेलाई विशेष लाग्न सक्छ पहाडतिर यस्तो देख्नु भएको हुन सक्छ तराईतिर यस्तो चल्दैन त्यहाँ ट्र्याक्टरहरू मेसिनहरूले
खेतहरू जोत्ने गरेका हुन्छन् आजभोलि। हुन त पहाडमा पनि हाते ट्र्याक्टरहरू प्रशस्त मात्रामा आइसकेका छन्, तर पनि यो खालको रोपाइ चाहिँ रमाइलो खालको हुन्छ। यसमा हिलो पनि निकै उठ्ने गर्छ। ल ओर के रोप्नु भएको थियो? भटमास हो? अनि बिउ चाहिँ घरमै राखेर ल्याउने हो? खेतमै? यहाँ जस्तो भटमासको दाना यहाँ सिधै आलीमा राखेर हुँदैन? ए पुर्नुपर्छ, अनि चराले नि खाइदिन्छ होला नि त। पहाडको फेदीमा पाटा पाटा भएका खेतका गराहरू छन्। अत्यन्त रमाइलो छ। तलतिर यो खानी खोला छ, छङछङ छङछङ गर्दै बग्दै गरेको, र खानी खोलाको किनारमा चाहिँ खेत रहेको छ। त्यहाँ एउटा झोलुङ्गे पुल छ। झोलुङ्गे पुल निकै जीर्ण छ, तैपनि बर्खायाममा खोला वारपार गर्नको लागि अझै पनि यही खोलाबाट मान्छेहरू, तारुकाको मान्छेहरू खेतमा यहाँ आउने गर्छन् भने यहाँका मान्छेहरू पनि पारिपट्टि जानु पर्यो भने त्यही झोलुङ्गे पुल तरेर जानुपर्छ। गोरु साउँदै पर पुग्दैछन्। यति धेरै काम चाहिँ भइसकेको छ, अझै जारी छ। अब यो गोरु साउँदै हुनुहुन्छ। ए त्यो ठ्याक्कै मिलाउने चाहिँ यो माटो तान्ने प्रयास गर्दै हुनुहुन्छ। अब ठ्याक्कै त्यो चामा चाहिँ एउटा फ्ल्याग राख्नुभयो, फ्ल्याग माथि चढेर ल माटो त लत्त त बगायो है, लग्यो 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 ल मस्त लग्यो। गोरु पनि बिस्तारै चलिरहेको छ। उनीहरूले माटो तानेर अब पारीतिर लाँदैछ। यो हिल्याउनेको लागि प्रयोग गरिने हलोको साटो त्यो जुन छ त्यसलाई सा भनिँदो रहेछ। र त्यो सामा चाहिँ एउटा फ्ल्याग राखेर चाहिँ उहाँले चाहिँ माटो तानेर यहाँदेखि लगेर अब ऊ त्यहाँनिर छोडेर फेरि त्यो फ्ल्याग उचालेर चाहिँ अब आउँदै हुनुहुन्छ। फेरि यहाँ आएपछि पुनः त्यस्तै गर्दै यहाँ अग्लो भएको भागको माटो चाहिँ सम्माउँदै पारीपट्टि लाँदै हुनुहुन्छ है। उहाँले त्यो हातमा पकडेको सा चाहिँ सामा चाहिँ फेरि त्यो चाहिँ माटो तान्ने काम भइरहेछ। गोरु चम्केका छन्, अगाडि बढ्दैछ। गोरु चाहिँ अगाडि गइरहेका छन्। यो परम्परागत खेतीमा गोरुले नै जोत्ने, गोरुले नै सम्याउने काम गरिन्छ र यो एकदम रमाइलो छ, जोखिमपूर्ण पनि छ। यो काम गर्नलाई स्किल हुनुपर्छ, सिप हुनुपर्छ गोरुलाई चाहिँ तल आउनलाई विशेष। त उहाँले फ्ल्याग चाहिँ अब त्यो सामा चाहिँ जोड्दै हुनुहुन्छ र त्यो जोडेर उहाँले माटो यतातिर अग्लो भएको माटो चाहिँ पर खाल्टोतिर चाहिँ माटो चाहिँ लग्ने प्रयास गर्दै हुनुहुन्छ। यहाँनिर दुईजना बाउसे हुनुहुन्छ। बाउसेको काम चाहिँ हिल्याएको खेतलाई चाहिँ सम्याउने
कहाँ कहाँ मिलेछ मिलेको छैन, खेतका कुना कानी आली चाहिँ मिलाउने हुन्छ। ल उहाँले चाहिँ माटो तान्दै लगिरहनु भएको छ, गोरु अगाडि बढिरहेका छन्। र कहाँसम्म लाउनुहुन्छ हेरौँ। यहाँ बाउसे लाग्नु भएको छ 3 जना जति, उहाँहरूले खेतको आली मिलाउने, त्यसै गरी यहाँ अग्लो होचो मिलाउने, पानी चाहिँ मिलाउने कामहरू उहाँको हुन्छ। र 2 जनाले चाहिँ गोरु चाहिँ साइरहनु भएको छ। र रोपाराहरू माथिबाट तल्लो खेतको रोपाइको लागि झर्दै हुनुहुन्छ है। ल बिस्तारै झर्नुहोस् है, लड्नु होला है, लड्नु होला। ओहो झन्नै लड्नु भएन माथि। रोपारहरूले माथिल्लो पाटाको रोपाइ सकेर तल्लोतिर आइसक्नु भएको छ। तर यहाँ अलिकति खेत तयारी भइसकेको छैन। बाउसेहरूले चाहिँ तयारी गर्दै हुनुहुन्छ। गोरुले चाउँदैछ, फल्याकबाट माटो पर सार्ने काम जारी छ। त्यहाँ अर्को ल ल गोरुको पनि ट्राफिक जाम भयो, ट्राफिक जाम ल ल ल ल ल ल ट्राफिक खुलेको छ। अहिले एउटा गोरु एकातिर गयो, अर्कोतिर गयो, माटो बोकेर यो गएको छन्। हलीहरूले चाहिँ बडो कुशलतापूर्वक गोरु चाहिँ चलाइरहनु भएको छ। गोरु चलाउनलाई पनि चिज चाहिन्छ, जो कोहीले सक्दैन। गोरुहरूको स्पिड हुन्छ, गोरुहरू बिच्किए भने निकै स्पिडमा कुदेर भाग्छन्, तल्लो पाटा पुग्छन्, कहिले माथिल्लो पाटा पुग्छन्। र वरिपरिको चाहिँ रोपाइलाई पनि यिनीहरूले बिगार्न सक्छन्। चाँडै के ल्याउनु भयो? चिउरा अनि के छ? डोकोभरि छ है। ल मलाई नि खानु पाउँछु? ल यो गोरुले तानेको जुन काठको औजार हो, यसलाई सा भनिदो रहेछ। र यसलाई चाहिँ यो जुन चाहिँ माटो हिल्याउने काम गरिन्छ, यसलाई साउने काम भनिन्छ। र यो गोरुलाई चाहिँ चलाउने मान्छेलाई हली नै भनिदो रहेछ यता पनि। र यहाँ बडो ठुलो पाटो छ, वारपारको पाटो छ, ठुलो पाटो छ यहाँदेखि परसम्म। यहाँ कम्तीमा 9 जना रोपारहरू हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ अब एकैछिनमा रोपाइ सुरु गर्नुहुन्छ। माथिल्लो पाटामा धान रोपाइ सम्पन्न भइसकेको छ। माथि एउटा ठुलो ढुङ्गा देख्न सकिन्छ। पहाडको बिचमा बगिरहेको एउटा खोलो छ, छङछङ बग्ने खोलो। र यही खोलोको किनारमा रहेको यो खेत बडो रमाइलो छ, बडो सुन्दर राम्रो ठाउँमा छ। र परम्परागत शैलीले यहाँ अझै पनि गोरुबाट जोत्ने, गोरुबाट साउने काम गरेर चाहिँ यहाँ चाहिँ रोपाइ चलिरहेको छ। यो पहाडको फेदमा भएको एउटा सुन्दर गाउँ हो, गाउँको खेत हो। यहाँ गोरु चाहिँ चलाइरहेका छन्। हलीले कहिलेकाहीँ गोरु चम्किन्छन् र उनीहरूलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ। र यो गोरु चलाउने मान्छे पनि निकै सिपालु हुन जरुरी छ। गोरुलाई चिनेको मान्छे हुनुपर्छ, जसको गोरु उसैले चलायो भने गोरु चलाउन निकै सजिलो हुन्छ। नत्र चाहिँ यिनीहरू हाम फालेर तल्लो पाटा पुग्ने, माथिल्लो पाटा पुग्ने र जुन जुवा भाँच्ने अनि हलो भाँच्ने र सा समय भाँच्ने समेतको घटनाहरू कहिलेकाहीँ घट्न सक्छन्। जोखिमपूर्ण हुन्छ। जोखिमपूर्ण भए तापनि खेतीपाती गर्ने कृषकले यो गर्नै पर्ने हुन्छ। यति नगर्यो भने मानो रोपेर मुरी उब्जाउने समयमा खाली बस्यो भने भविष्यमा फेरि खानलाई गाह्रो पर्ने हुन्छ, किनेर खानुपर्ने हुन्छ। तसर्थ यो काम चाहिँ जारी राख्नुपर्छ। यो पाटाको पारीतिर माथिबाट नहरबाट कुलोबाट पानी झार्नुपर्ने भएकोले त्यो ठाउँमा चाहिँ माटोहरू पनि बगेर आएको कारणले त्यहाँ अग्लो भएको छ। त्यही भएर गोरुहरूलाई साउन अलि टाइम लागेको हो। र रोपारहरू त्यहाँ रोपाइ गर्नको लागि आतुर हुनुहुन्छ, पर्खिरहनु भएको छ। र त्यहाँ 3-4 जना बाउसीहरूले यो मिलाउने काम गर्दै हुनुहुन्छ। जो खेत सम्याउने, कुनाकानी खन्ने, यताउति गर्ने काम गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ यो धादिङ जिल्लामा चाहिँ बाउसी भनिने रहेछ। र बाउसीहरूले पनि आफ्नो काम गर्दै हुनुहुन्छ। गोरु साउने हलीहरूले पनि उत्तिकै जोस र जाँगरका साथ गोरुहरूलाई चलाइरहनु भएको छ भने रोपाराहरूले पनि रोपिरहनु भएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ।
अब यो बाटो रोप्नलाई तयारी भइसकेको छ र अब बिउहरू चाहिँ त्यहाँ राख्ने काम चाहिँ भइरहेको छ र बिउ राखेर अब चाहिँ रोपाइ चाहिँ हुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ माथि एकजनाले बिउ पुर्याउँदै हुनुहुन्छ, अरूले चाहिँ बिउ राख्दै हुनुहुन्छ। अहिले म यो खेत रोपाइ भइरहेको ठाउँमा छु। यो पहाडको फेदमा बडो सुन्दर ठाउँमा चाहिँ धान रोपाइ चलिरहेको छ। असार महिनाको 14 गते हो आज। असारे रोपाइ चलिरहेको छ। असारमा नरोपे मङ्सिरमा के भित्राउने। यहाँका किसानहरूलाई धान रोप्न चाहिँ चटारो परेको छ। योभन्दा पहिला यहाँ असारे धान रोपिएको थियो र त्यो असारे धान भित्राइसकेपछि चाहिँ यहाँ पुनः चाहिँ धान चाहिँ रोप्न चाहिँ खेतको तयारी भइरहेछ, रोपाइ सुरु भइरहेछ र यहाँ चाहिँ आजै रोपाइ भइरहेछ। म पनि यो रोपाइ हेर्नको लागि यो ठाउँमा आएको छु। पहाडको फेदको एउटा सुन्दर गाउँमा यो खेतका पाटाहरूमा चाहिँ रोपाइ भइरहेको छ। यस्तो रोपाइ हेर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। म तराईमा जन्मेको, तराईमा हुर्केको, समथर ठाउँमा हुर्केको मान्छेको लागि यो नौलो अनुभव हो। र यो चाहिँ खासै गरी मैले चाहिँ यहीँ आएर देखेको हो। पहाडमा मैले चाहिँ खासै रोपाइ कसरी गर्छन्, के गर्छन् त्यो चाहिँ हेरेको थिएन र अहिले एकदमै नजिकबाट चाहिँ यो रोपाइ हेर्दैछु। हाम्रो रोपार कति ज्ञानी के है। हाम्रा विद्यार्थीहरू यस्तै ज्ञानी भए कति पढाउन मजा आउँथ्यो होला है। कोही नबोल्ने, चुपचाप धान छुप्पुमा छुप्पु रोपेको छ हाँस्ने मात्रै है। हाम्रो दुईजना भाइहरू छन्, यो घरका भविष्यका उत्तराधिकारी, अहिलेका नाति। ती पानीमा टाउको मात्रै देखाएर भेगुदा झै सुतेका छन्। उहाँलाई देखेर तपाईँलाई के भन्न मन लाग्छ? ल भन्नुहोस् त नातिलाई देखेर। ल ल ल ल गोरुहरू अब तल्लो पाटा तयारीमा छन्। उहाँ दुईजना हलीले साइरहनु भएको छ। अरूले चाहिँ बिउ चाहिँ राख्ने अनि त्यसपछि बाउसे गर्ने। माथिल्लो पाटामा रोपाइ भइरहेको छ भने तल्लो पाटामा चाहिँ गोरु साउने काम भइरहेछ, खेत साउने काम भइरहेको छ। दुईजना हली साइरहनु भएको छ। यो हो रोपाइ। यहाँ माथिल्लो पाटामा रोपाइ चलिरहेको छ भने तल्लो पाटामा चाहिँ गोरु साउने काम भइरहेको छ। बडो रमणीय पहाडको फेदमा, पहाडको काखमा यो खेतमा रोपाइ भइरहेको छ। देख्न सक्नुहुन्छ यो बडो सुन्दर ठाउँ छ। प्राकृतिक रूपले स्वच्छ सफा गाउँमा चाहिँ यहाँ धान रोपाइ भइरहेको छ। यहाँ गोरु साउने काम पनि जारी छ। अब यहाँ 2-3वटा पाटा चाहिँ बाँकी छन्। यो सब पाटामा चाहिँ आज नै रोपाइ हुन्छ।
बोरीको नाम चाहिँ के हो नि भन्दा मेरो त्यो उर्र गरे के हो यो के गर्छ त्यो उर्र गरेपछि गोरुले ए घुमाउने हो ए घुम्छ ए अगाडि बढ भनेपछि के गर्नुपर्छ भनेपछि अगाडि हुर्र भनेपछि घुम्ने ए चुप्प गरेपछि हटिने ए कडा रहेछ भाषा ल तपाईँ गोरुले त्यसो मान्छ के गर्नुपर्छ घुमाउनु सब मान्छ यो हातमा लिएको के हो त यो ए ओ ल उहाँ पनि कडा हुनुहुँदैछ गोरु चलाउनेको पनि भाषा हुने रहेछ उर्र गर्दाखेरि घुम्ने चुप भनेपछि अड्डिने अनि गोरु अहिले पल्लो छेउमा पुगेका छन् उहाँले चाहिँ हातमा लिएको जुन फलेक छ त्यसलाई फेरि सामा चाहिँ जोडेर माटो तान्दै चाहिँ यो छेउसम्म चाहिँ उहाँहरूले ल्याउनुहुन्छ पल्लो साइडमा चाहिँ अग्लो छ त्यस कारणले चाहिँ त्यो चाहिँ उताको माटो चाहिँ तान्नको लागि चाहिँ ऊ फलेक युज गरेर त्यहाँको चाहिँ माटो चाहिँ यता तान्दै हुनुहुन्छ यहाँ रोपाइँ चाहिँ दुवैतर्फबाट यो पाटाको वारीबाट रोप्दै पारीतिर र पारीबाट रोप्दै वारीतिर आउनु भएको छ बिचमा सकाउनुहुन्छ है त उहाँले माटो तानेर चाहिँ यता ल्याउँदै हुनुहुन्छ म चाहिँ यहाँ हेर्दैछु गोरुहरू मतिर नै आइरहेको उहाँले चाहिँ माटो चाहिँ डल्लै बोकेर गोरुले तानेका छन् पारी पुर्याएका छन् गाडी हो धामेले यो डलर के छक्के ए के हुन्छ छक्के भन्दा के देखिन्छ के हुन्छ हल्का हो जाड पानी पर्नेको त्यसो जाड पानीहरु रौसी चिसोहरु ए अचारहरु त्यसलाई छक्के भन्छन् ए अनि लास्टमा खानेलाई के भन्छन् लास्टमा चाहिँ खाजा बिचको खानेलाई छक्के ल अहिले रोपाइ लगभग आधी भइसकेको छ अबको 2 घण्टाभित्र करिब 2 घण्टाभित्र यो सक्ने लक्ष्य छ उहाँहरूको सायद 2 घण्टासम्ममा यो चाहिँ रोपाइ सकिने मैले देखेको छु
रोपाई पछि यो फाँट निकै सुन्दर निकै राम्रो देखिएको छ र असारमा मानो रोपेर मुरी उब्जाउने भन्छन् र उहाँहरूले अहिले गरेको मेहनतको फल मङ्सिरमा भित्राउने हुनेछ। पक्कै पनि उहाँको परिश्रमको फल राम्रै आउनेछ, राम्रै धान फल्नेछ। यो गरामा किन यता 5 जना उता 5 जना रोप्नु भयो? किन यसरी रोप्नु भयो यस्तो? ठाउँ नअटेर, ठाउँ कम भएर, मान्छे धेरै भएर, ठाउँ कम भएर उहाँहरू 5 जनाले चाहिँ यताबाट रोप्दै उतातिर लाँदै गर्नुभएको छ। अरू 5 जनाले चाहिँ उताबाट रोप्दै यता ल्याउँदै गर्नुभएको छ। अनि बिचमा त कसरी मेट्नुहुन्छ त? गाह्रो होला नि त। बिचमा चाहिँ कसरी मेट्नुहुन्छ, कसरी सकाउनुहुन्छ त्यो चाहिँ गाह्रो जस्तो देख्छु। ल अन्तिम पाटा छ। ओहो ल तपाईँको आज रोपाइ सकिने हो? साउनको बाँकी छ? यो खेतको सकिने हो आज? यो अरू खेतमा पनि बाँकी छ? कताको खेत? ल बिउ ल्याऊ बाबु, बिउ यहाँ। ल अब सकिन आँटेको छ आज। अब 1 घन्टाभित्र चाहिँ यो रोपाइ सकिन आँटेको छ। रोपारहरूले केही बोल्नुहोस् न, के छ भन्नुहोस् त आजको अनुभव? केही छैन? रोप्न चाहिँ पानी आए बेला सजिलो कि घाम लागे बेला? पानी आए बेला घामकै मजा होइन? प्लास्टिक यताउति डिस्टर्ब गर्छ नि त। अनि यो चाहिँ के, यो हाइब्रिड धान हो कि के को हो यो? अलि सावित्री चाहिँ हो रे। ल त्यो पनि होला। अब ठाउँ अनुसारको माटो फरक हुन्छ नि त। काठमाडौँतिरको अलिक कालो हुन्छ नि। Aja. ल है दोरी पर्यो, दोरी ल। यारी दिदी पानी आए राती महेरा माया लाउँदा गन्दा क्यारे खेर भयो किता जानेरा
भाइ ट्राफिक जाम भयो ट्राफिक जाम भयो हाम्रो खेत भयो हाम्रो तिम्रो र हाम्रो भेट भयो अब आजको रोपाइँको अन्तिम चरणमा छ। यो पाटा रोप्दै रोप्दै उतातिर गइरहनु भएको छ। रोपा र दिदीबहिनीहरू 4 जना यहाँ हुनुहुन्छ, उता 4 जना हुनुहुन्छ, 2 जना गोरु साउनी मान्छेले अझै काम गरिरहनु भएको छ। अब यो अन्तिम चरणमा छ। ओहो दिदीबहिनीहरू गीत भन्नु न 1-2टा। आउँदैन? यो रातो रुमालले चाहिँ अनुहार छोप्ने बहिनीलाई आउँछ होला, कपाल छोप्ने बहिनीलाई आउँछ त? सानोमा आउँथ्यो है, अलि पहिला आउँथ्यो, अझै आएन। भ्याइयो ल, भ्याइयो ल ल। ल आजको यो साउनी काम चाहिँ सम्पन्न भएको छ र अब गोरुलाई चाहिँ खोलामा लगेर चट्ट पारेर सरसफाइ गरेर नुहाएर फेरि चाहिँ गोठामा लैजाने कुरो छ। ल गोरुले आज आफ्नो काम सम्पन्न गरेका छन्। त्यस्तै गरी गोरु साउने मान्छेले पनि अहो गोरुले अब खोलातिर गएर सरसफाइ गरेर नुहाइधुवाइ गरेर सफा सुग्घर हुनेछन्। म तपाईँहरूलाई खोलैसम्म देखाउँछु। ल हेर्दै गर्नु होला। यो गोरुलाई नुहाइदिनु पर्छ के? साबुन सेम्पू नि ल्याएछ त? ओहो ल उहाँहरूले अब गोरुले आज दिनभर जोतेपछि खोलामा ल्याएर नुहाइदिँदै हुनुहुन्छ। यो यहाँको चलन रहेछ, गोरुलाई सफा सुग्घर गरिदिने।
यो चाहिँ आजको अन्तिम पाटो रोपाइ हो। अब करिब आधी घन्टा जतिमा यो 8 जना 9 जना हुनुहुन्छ रोप्ने मान्छे सक्नुहुन्छ। अनि खाजा खाएर सबै आफ्नो घरतिर लाग्नुहुन्छ। अनि भोलि कसको रोपाइ हो त्यहाँनिर फेरि जम्मा भएर रोपाइ चाहिँ हुन्छ। यसरी मैले आज धादिङको एकजना कृषकको खेतमा आएर बिहानदेखि बेलुकासम्म के गतिविधि भए त्यो चाहिँ तपाईँहरूमाझ देखाएको छु। र यहाँको परम्परागत शैलीको खेतीपाती हो यो। गोरुले जोत्ने, गोरुले साउने अनि त्यसपछि रोपाइँ चाहिँ गर्ने यहाँको चलन रहेछ। रोपाइँको बिचमा चाहिँ खाजा खाने कार्यक्रम पनि हुँदो रहेछ र अन्त्यमा पनि खाजा खाएर चाहिँ उहाँहरू सबै आफ्नो घर जानुहुँदो रहेछ। करिब 12-1 बजेदेखि सुरु भएको रोपाइँ अब लगभग 5 बजेतिर यो चाहिँ सकिने लक्ष्य छ। सकिएला पनि त्यतिन्जेलसम्म यो सकिन्छ। अनि त्यसपछि आजको रोपाइँ चाहिँ यहाँनिर समापन हुन्छ। यहाँ 5 जना, उतापट्टि 4 जना हुनुहुन्छ। यो 5, 4, 9 जनाको रोपाइँ चाहिँ आजको अन्तिम चरणमा छ र उहाँहरूले अब रोपिसक्नु भएको छ, रोप्दै हुनुहुन्छ। गोरुको काम सकिसकेको छ। गोरुहरू अघि नै गोठतर्फ लागिसके। किसानले गोरुलाई चाहिँ नुहाइधुवाइ गरेर सफा पारेर अलिकति उहाँले चाहिँ गोरुलाई चाहिँ खोलेर गोठतिर लगिसक्नु भएको छ। अब यो रोपाइँ चाहिँ अन्तिम चरणमा छ। तपाईँहरू देखिरहनु भएको छ यो लास्ट रोपाइँ हो। आज मैले यो कम्तीमा पनि यो 4-5 पाटा यहाँको रोपाइँ पुरै देखाएँ। र यहाँ चाहिँ करिब 4.5 रोपनी 5 रोपनीको चाहिँ खेत हो। र यहाँ 9-10 जना रोपाहरूलाई चाहिँ करिब चाहिँ 1 बजेदेखि 5 बजेसम्म चाहिँ रोप्न लागेको छ। र यसमा 2 हल गोरुले चाहिँ साउने काम भएको थियो र भने अरू 3 जना जति चाहिँ बाउसे अनि 2 जना चाहिँ हली साउने मान्छेहरू चाहिँ लाठे भन्छ कि के भन्छ 2 जना साउने मान्छेहरू हुनुहुन्थ्यो। उहाँहरूले दिउँसो 12-1 बजेदेखि खटेर अहिलेसम्म रोपाइँको लागि सम्पूर्ण तयारी चाहिँ पुरा गरिसक्नु भएको छ र पुरुषको काम सकिएको छ। अब महिलाले रोप्ने मात्र काम बाँकी रहेको छ। करिब अबको 15-20 मिनट अथवा आधी घन्टा जतिमा यो रोपाइँ चाहिँ सकिन्छ। र तपाईँहरूलाई मैले आज दिनभर के कसरी रोपाइँ भयो यो चाहिँ देखाएँ। अब थोरै मात्रै रोप्न बाँकी छ, थोरैभन्दा थोरै बाँकी छ। 10-15 मिनटमा उहाँहरूले चाहिँ यो सबै रोपेर चाहिँ भ्याइहाल्नुहुन्छ। ल साथीहरू, यो आजको रोपाइँ चाहिँ सम्पन्न भएको छ। जुन यो रोपाइँको लास्ट गरो हो, लास्ट पाटो हो, यसमा रोपाइँ सकिसक्नु भएको छ। योभन्दा पर देख्नुभएको गरो यो, अनि त्यसपछि चाहिँ योभन्दा माथिल्लो यो आजै चाहिँ रोपाइँ चाहिँ सकिएका गराहरू हुन्। र आज चाहिँ अब सबै रोपाइँ सकिसकेपछि अब चाहिँ हामी घरतर्फ प्रस्थान गर्छौँ। ल आज यो सम्पूर्ण रोपाइँ चाहिँ सम्पन्न भइसकेको छ। अब हामी चाहिँ यो रोपाइँ सकिसकेका हुनाले घरतर्फ लाग्छौँ। यो चाहिँ देख्नु भएको छ यो बिहान कस्तो थियो र अहिले कस्तो भइसक्यो। अब हामी चाहिँ यो रोपाइँ चाहिँ सबै सकिसकेका हुनाले अब हामी चाहिँ यहाँबाट घरतर्फ प्रस्थान गर्दैछौँ। ल साथीहरू, यो आजको रोपाइँ चाहिँ सम्पन्न भएको छ। जुन यो रोपाइँको लास्ट गरो हो, लास्ट पाटो हो, यसमा रोपाइँ